भन्ने छ प्रधानमन्त्री सरकारले सबैलाई सेट गर्न सक्ने ठाउँ स्थान देख्दैन म। यसको भविष्य अब एउटा ढङ्गले नयाँ ढङ्गले सञ्चालन गर्ने हो भने यसको भविष्य छ। तर सबै प्रकारका युवाहरूलाई, सबै प्रकारका युवा युवतीहरूलाई, सबै प्रकारका बेरोजगारहरूलाई त्यहाँ सेट गर्न सक्ने अवस्था छैन। पिरियडमा असाध्यै धेरै आत्महत्याको खबरहरू हामीले पाइरहेका छौँ। अब त्यो विभिन्न प्रकारका प्रेसरहरूले गर्दाखेरि एउटा आर्थिक प्रेसर छ मान्छेलाई। अब लगानी ल्याछ, एउटा ब्याङ्कबाट लोन ल्याछ, काम गर्न सकेका छैन, काम गर्ने वातावरण छैन यो कोरोनाले गर्दाखेरि। अब त्यसलाई कसरी, त्यो लगानीलाई कसरी सरकारले के ढङ्गले त्यो गर्ने त भन्ने कुरा त्यो ठाउँमा पनि सोच्नु पर्यो। नयाँ काम, मान्छे किन एउटा कामको सिर्जनाको कुराहरू, रोजगारीको कुरामा त सबै युवाहरू एक ठाउँमा आउन सक्छ नि त। जस्तो यो ठाउँमा हामीलाई, जस्तो यो शान्तिनगरमा के आवश्यकता छ त? शान्तिनगरका युवाहरूलाई कसरी एकीकृत गर्ने र कसरी सङ्गठित गरेर यहाँका एउटा नयाँ नयाँ किसिमको कार्यक्रमहरू कसरी गर्ने, नयाँ नयाँ किसिमको कार्यक्रमहरूमा युवाहरूलाई कसरी त्यहाँ लैजाने भन्ने सन्दर्भमा हामी सब एक ठाउँमा आउनु पर्यो। नमस्कार दर्शकबिन, म प्रेजेन्टर तिलक प्रताप चन्द, क्यामेरामा साथ दिइरहनु भएको छ सुमन थापा मगरज्यूले। र म अहिले सहारा खबर दाङमा एउटा यस्तो विषयलाई उठान गरिरहेको छु जहाँ अहिले नेपालभरि नै जस्तो हाम्रो मुलुकहरूमा बिचुलापनको हाबी भइरहेको छ, यस्तै गरेर बेरोजगारी पनि हाबी भइरहेको छ। युवाहरूले रोजगारी पाइरहेका छैनन् अनि बिचुलापन हाबी भइरहेको छ। यस्तो स्थितिमा के गर्न सकिएला भन्ने कौतूहल त सबैलाई लागिरहेको छ। युवाहरूको एकदमै चासोको विषय रहेको छ। यसको समाधानका लागि केही पहल भएको छैन। सहारा खबर दाङले यो विषयमा खोज अनुसन्धान गर्न गइरहेको छ र यसै बीच हामीले आज अन्धेरा सुब्बाका केन्द्रीय सदस्य भीमराज खरालज्यूलाई हामीले अन्तर्वार्ता लिन गइरहेका छौँ। उहाँसँग के रहेछ योजना र उहाँले कसरी यसलाई चाहिँ निहालिरहनु भएको छ, यो विषयवस्तुलाई, बेरोजगारीको विषयलाई अनि यो सेरोफेरोलाई, माहौललाई, अहिलेको राजनीतिक इन्भाइरोमेन्टलाई कसरी लिइरहनु भएको छ, त्यो विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई। धन्यवाद। अहिले कसरी दिन बितिरहेका छन् तपाईँको राजनीतिक परिवेशमा र अहिले तपाईँ घुमफिर गरिरहनु भएको छ, यताउता गरिरहनु भएको छ, युवाहरूको स्थिति कस्तो छ अनि तपाईँको स्थिति कस्तो छ, अहिले के भइरहेछ? अहिले खास गरेर देशमा यति बेला यो कोभिड-19 को महामारीले गर्दा देश अलिक तहस नहस अवस्थामा पुगिरहेको छ, गुजिरहेको छ। भने जस्ता कामहरू यहाँ हुन सकिरहेका छैनन् र अन्य समग्र रूपमा हेर्दाखेरि देशमा अहिले परिस्थिति अलिक जटिल खालको, कतिखेर के हुने, सङ्क्रमण महामारी बढिरहेको अवस्था, त्यो भएको कारणले गर्दाखेरि जनताहरू खास गरेर बाहिर निस्कन नसकिरहेको अवस्था, आफ्ना दैनिक गतिविधिहरू मात्रै सञ्चालन गर्न सकिरहेका छन्, अन्य कुराहरू सञ्चालन गर्न सकिरहेका छैनन्। त्यस्तो अवस्थामा भएको हुनाले म पनि अब यसै कामहरूमा विभिन्न ठाउँहरूमा जाने र त्यहाँको के छ अवस्थाहरू बुझ्ने, यस्तै तरिकाले नै अहिले दिनचर्याहरू मेरो बितिरहेका छ। अनि हजुर विभिन्न पदहरूमा एकदम बसिरहेको मान्छे अनि युवाहरूलाई नेतृत्व गरिरहेको मान्छे, विशेष गरी खास गरी कुन कुन पदहरूमा आबद्ध हुन्छ? म अहिले अन्धेरा सुब्बाको यो नेकपाको गठबन्धन पछिको एउटा संयुक्त अन्धेरा सुब्बा निर्माण भइसकेपछि त्यसको एउटा केन्द्रीय लेखा आयोग सदस्यमा छु र अन्य विभिन्न सङ्घ संस्थाहरू जस्तो समी प्रतिष्ठानको यो प्रदेश नम्बर 5 को म संयोजकको रूपमा काम गरिरहेको छु, जसले गर्दा विभिन्न साहित्य सम्बन्धी अब विभिन्न प्रकारको संस्कृति रहन सहनको विषयमा अध्ययन गर्ने गर्छ त्यो संस्थाले। अन्य अर्को एउटा आइडी नेपाल भन्ने छ, इन्टिग्रेटेड डेभलपमेन्ट एकीकृत विकास नेपाल भन्ने छ, त्यो हाम्रो अहिले केन्द्रीय कार्यालय काठमाडौँमा छ। त्यसको केन्द्रीय सहसचिव भएर काम गरिरहेका छु र यसले अन्य काठमाडौँदेखि बाहिरका जिल्लाहरूमा पनि विभिन्न किसिमका युवाहरू लक्षित कार्यक्रमहरू ल्याउने ढङ्गले हामी काम गरिरहेका छौँ र अन्य विभिन्न किसिमका उद्घोषण, अब विभिन्न उद्घोषण सङ्घ नेपालमा पनि म कार्यरत छु। त्यसले अन्य विविध किसिमका गाउँ समाजमा नेकपा। अनि म तपाईँलाई यो विषयमा सोधेँ, हजुरलाई त्यो पदहरूको विषयमा सोध्नुको कारण के हो भनेपछि अब ती पदहरूमा रहँदाखेरि, नेतृत्व लिँदाखेरि अब युवाहरूलाई अब कसरी परिचालन गर्ने त्यो कुराहरू पनि आउँछन् अनि युवाका बेरोजगारीका कुराहरू पनि आउँछन्। त्यसपछि स्वरोजगारमा ल्याउनको लागि तपाईँका के पहल कदमी रहे त्यति बेला र अहिलेको समयमा के रहन सक्छन्? खासमा अहिले समस्या खास के छ भन्दाखेरि बेरोजगारी समस्या अहिले प्रमुख समस्या र ज्वलन्त समस्या बनिरहेको छ देशमा। यो बेरोजगारी समस्याले गर्दा दिनौँ विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, जसले गर्दा देशलाई
एउटा नयाँ ढङ्गबाट जानुको सट्टा एउटा पछाडितिर धकेलिरहेको अवस्था पनि भान भइरहेको छ र विभिन्न ठाउँमा विभिन्न पदहरूमा विभिन्न संस्थाहरूमा नेतृत्व गर्दै गर्दा मलाई के लाग्छ भने यो युवाहरूको समस्या समाधान गर्न सकेनौँ। अब भर्खरका टिनेजरका एउटा युवाहरू छन्, तिनीहरू विभिन्न प्रकारका दुर्व्यसनमा फसिरहेका छन्। तिनीहरूलाई कसरी माथि उकास्ने र तिनीहरूलाई कसरी रोजगारमा ल्याउने भन्ने पिर चिन्ता नै मेरो त्यो विषयमा रहने गर्छ र अन्य यो विभिन्न प्रकारका सरकारहरूसँग सहकार्य गरेर तिनीहरूलाई कुन कुन ठाउँमा रोजगारीको व्यवस्था गर्न सकिन्छ भन्ने कुरा नै एउटा प्रमुख जस्तो लाग्छ र म त्यो गरिरहेको छु र आगामी दिनमा पनि अझै नयाँ ढङ्गले अझै धेरैभन्दा धेरै युवाहरूलाई कसरी गोलबन्द गर्न सकिन्छ र कसरी एउटा रोजगारीमा यो विषयमा तपाईँलाई चासोको विषयमा रहेको छ, सबै युवाहरूलाई पनि चासोको विषय रहेको छ। के योजना रहेको छ केन्द्र लेभलबाट? अब हामीले रोजगारी के पाउन सक्छौँ? अहिले प्रधानमन्त्री स्वरोजगार योजना पनि रहेको छ, यो कतिको रूपमा दिगो रहन्छ यो हामीले अझै जान्न अझै अनभिज्ञ रहेछौँ यो विषयमा र यसले कतिको दिगो रूप लिन्छ त यो विषयमा बताइदिनु। खास गरेर अहिले यो कोभिड-19 को अवस्थामा अहिले राज्यले एउटा सरकारले के गरिरहेको छ भने अहिले यो विदेशहरूमा जाने युवाहरू सबै अहिले रोकिएको छ। विदेशहरू अब एयरपोर्टहरू सबै बन्द छ। त्यो कारणले गर्दा पनि अब देशमै एउटा स्वदेशमै यसले पर्मानेन्ट यसले खासमा गरेर पर्मानेन्ट रूप लिने हो। एउटा सरकारले सोचेको कुरा के हो भन्नुहुन्छ भने अहिले एउटा स्थायी रूपले कसरी एउटा बेरोजगारी हल गर्न सकिन्छ र समग्रमा भन्दाखेरि युवाहरूलाई कसरी रोजगारमा ल्याउन सकिन्छ भन्ने कुरा नै हो। जो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने कुरा छ, त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अहिले विभिन्न किसिमका स्थानीय निकायहरूमा एउटा सञ्चालित भइरहेको छ। जुन रूपमा सोचेको हो त्यो रूपमा भइरहेको अवस्था मैले देखिरहेको छैन। म पनि विभिन्न ठाउँका स्थानीय निकायहरूमा पुग्दै गर्दाखेरि त्यहाँ बाटोघाटोहरूमा एउटा कुला नाला मात्रै काममा लगाउने मान्छेहरूलाई त्यहाँ त युवाहरू धेरै प्रकारका सिपहरू भएका युवा हेर्नु न, म तपाईँलाई सोध्न चाहेँ, युवाहरू पुरै भ्रममा छन्, फर्महरू भरिदिने त्यसपछि के हुन्छ भनेर अन्यलमा पनि होइन रहेको, मैले के काम गर्नुपर्छ त्यो कुरो पनि जानकारी छैन। विशेष त के चाहिँ यो योजनामा के कुरामा प्राथमिकता रहन्छ यसमा? खास गरेर यो के छ भन्दाखेरि अहिले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम यो श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत कार्यक्रम हो, जसमा प्रधानमन्त्रीले नै त्यो कार्यक्रमको योजना गर्नुभएको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने प्रत्येक स्थानीय तहहरूमा रोजगार संयोजक भनेर एउटा अधिकृत राखिएको छ। उहाँले नै के गर्न सकिराख्नु भएको छैन भने जति पनि अब त्यो अहिले अन्यलता छ, युवाहरू तपाईँले भने जस्तै युवाहरूमा अन्यलता छ, फर्महरू सङ्कलन भइरहेका छन्, फर्महरू भरिरहेका छन् युवाहरूले। म के काम गर्ने हो, यो बाटो खन्ने काम गर्ने हो कि कुलोहरू नालीहरू बनाउने काम गर्ने हो कि, त्यसमा पुरै भ्रम भइरहेको छ कि त्यो एउटा रोजगार संयोजकले पनि त्यसको विषयमा अलिकति विस्तृत रूपमा जानकारी गराउनुपर्छ युवाहरूलाई। र अन्य धेरै कामहरू छन् स्थानीय स्तरमा हेर्दै गर्दाखेरि विभिन्न प्रकार तालिमहरू सञ्चालन गर्न सकिन्छ र दुर्व्यसनमा फँसेका युवाहरूलाई कसरी एउटा नयाँ ठाउँमा ल्याउने, कसरी एउटा स्वरोजगारमूलक गराउने भन्नेसँगमा पनि काम गर्न सकिन्छ। तर त्यो अहिले खास मैले पनि चासोको विषय के राखेको छु भन्दाखेरि हो कि यो अहिले स्थानीय स्तरमा गएर त्यहाँका पालिका अध्यक्षहरू नगरपालिका मेयरहरूसँग कुरा गर्दाखेरि अस्ति भर्खर मात्र गएको थियो तुलसीपुर उपमहानगरपालिकामा, त्यसपछि स्वरोजगार केन्द्रभित्र म छिर्नु गएको त ताला लगाएको अवस्था थियो। अब यस्तो अवस्था पनि छ। अब एकजना मान्छेले कति ठाउँमा आउने समस्या छन्, धेरै समस्याहरू छन्। अब समस्याहरूलाई खास के छ भन्दाखेरि अब हामी युवाहरूले अलिकति युवा नेतृत्वमा भएका साथीहरूले पनि अहिले हेर्न सकिरहेका छैनौँ, सबै ठाउँमा ध्यान दिन सकिरहेका छैनौँ। अब ध्यान दिँदै गर्दाखेरि एक ठाउँबाट गर्दाखेरि अर्को ठाउँमा धेरै ठाउँमा पुग्न नसकिरहेको अवस्था पनि छ र समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने सन्दर्भमा सम्बन्धित निकायले सम्बन्धित स्थानीय तहले सोच्यो भने त्यो अझै सहज ढङ्गले जाने गर्छ। हामी त यसो जान्छौँ, 2-4 दिन जान्छौँ, ल यसो गर्नु पऱ्यो, यो भएन है तपाईँहरूको भन्ने हुन्छ, एउटा ध्यानाकर्षण जस्तो गराउने हुन्छ। अब सम्बन्धित गर्ने त के हो त भन्दाखेरि त्यो स्थानीय तहले गर्ने हो। स्थानीय तहका जनप्रतिनिधिहरू छन्, स्थानीय तहका कर्मचारीहरू छन्, उनीहरूले त्यो रोजगारीलाई कसरी व्यवस्थित गर्ने, कसरी नयाँ ढङ्गले अगाडि बढाउने, कसरी एउटा सबैलाई एउटा समुचित ढङ्गले जति बेरोजगार युवाहरूले फर्म भरेका छन्, युवातीहरू फर्म भरेका छन्, उनीहरूलाई कसरी सबैलाई एउटा सहज ढङ्गले रोजगारीमा ल्याउन सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ भन्ने कुरा एउटा राम्रो किसिमको प्रभावकारी किसिमको भूमिका खेल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यही योजना अन्तर्गत होइन हामीले युवाहरू रोजगारीमा आउने भयो भन्ने कुरा भयो, तर दिगो रूपमा चाहिँ मैले यही प्रश्न सोधिरहेँ, दिगो रूपमा चाहिँ यही पेसा गरेर कुनै एउटा थाहै छैन, आइडेन्टिटी थाहा छैन, म यो गर्दैछु भन्ने काम गर्दैछु र यो प्रधानमन्त्री स्वरोजगार योजनाले यो गराउँछ भनेर युवाहरूलाई थाहै छैन, त्यसपछि कसरी दिगो रूपमा मैले यो काम गर्न सक्छु भन्ने चाहिँ उनीहरू कन्फिडेन्ट भएर काम गर्नु त हो। तपाईँले भनेको कुरा ठिक छ, असाध्यै ठिक छ। किन भन्दाखेरि भन्नुहुन्छ भनेपछि बिचमा चाहिँ तपाईँको हेर्नुहोस्, अहिले विदेशमा बसिरहेका युवाहरू छन्, उनीहरूले विधा थप गरेर नेपालमा आउन चाहेकै छैनन्, यस्तो स्थिति छ।
सरकारको भर छैन, त्यसपछि अहिले चाहिँ हाम्रो नेपालको स्थिति अझै कमजोर छ भनेर, आर्थिक स्थिति कमजोर छ, हामी काम गरेर खाने वातावरण छैन भनेर युवाहरू रोकिरहेको अवस्था छ। मैले साथीभाइलाई सोद्धाखेरि त्यही क्वेसन राखेका थिएँ क्या, कसरी आउने म नेपालमा भनेर। तपाईँले यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहन्छ तपाईँले? खास गरेर युवाहरूलाई मैले भन्ने कुरा के हो भन्दाखेरि अहिले राज्यले एउटा के सोच्नुपर्छ भन्दाखेरि एउटा रोजगारी सिर्जना गर्न नसक्ने हो भने, युवाहरूलाई एउटा देशमै स्वरोजगारको स्थिति स्थापना गर्न नसक्ने हो भने धेरै ठुलो भयङ्कर किसिमको दर्दनाक किसिमको अवस्था सिर्जना हुनेछ। त्यो सिजनले गर्दा देश नै कता कता तहसमा सुन्यो कि देशको एउटा आर्थिक स्थिति सबै कुराहरू छ। अब अहिले रेमिट्यान्सले चलाए जस्तो लागिरहेको छ कि देश। अब यो कोभिड-19ले गर्दाखेरि त अब सबै कुराहरू बन्द छ। अब सबै कुरा बन्द भइसकेपछि अब 1-2 वर्ष 2-3 वर्षसम्म अब कमसेकम राज्यले एउटा किसिमको नीति नियम बनाएर अब त्यो रोजगारी मात्रै भन्ने कुरा छैन, कृषिका कार्यक्रमहरू धेरै प्रकारका कृषि कार्यक्रमहरू सञ्चालन गर्न सक्छन् युवाहरूले। विभिन्न प्रकारका अन्य आयमूलक खालका सिपमूलक खालका रोजगारी सिर्जना गर्नुपर्छ। अब यो प्रधानमन्त्री स्वरोजगार भन्ने छ, प्रधानमन्त्री स्वरोजगारले सबैलाई सेट गर्न सक्ने ठाउँ स्थान देख्दैन म। यसको भविष्य अब एउटा ढङ्गले नयाँ ढङ्गले सञ्चालन गर्ने हो भने यसको भविष्य छ। तर सबै प्रकारका युवाहरूलाई, सबै प्रकारका युवा युवतीहरूलाई, सबै प्रकारका बेरोजगारहरूलाई त्यहाँ सेट गर्न सक्ने अवस्था छैन। र अन्य अब सबैले के चाहन्छन् भन्दाखेरि केही न केही एउटा आफ्नो किसिमको आत्मनिर्भर रहने ढङ्गले विभिन्न प्रकारका कृषि कार्यक्रमहरू गर्ने, विभिन्न प्रकारका सिपमूलक कार्यक्रमहरू गर्ने, त्यो किसिमले पनि अब राज्यले व्यवस्था गरिदिनु पऱ्यो। जस्तो अगाडि मात्रै के थियो भन्दाखेरि विद्यार्थीहरूलाई सर्टिफिकेटको आधारमा लोन दिने कुरा थियो। यसलाई कडाइका साथ किन कार्यान्वयन गर्न सकेन सरकारले भन्ने कुरा हामी एउटा सरकार पक्षको मान्छे भइरहँदाखेरि हामीले त्यो धेरै प्रकारका गुनासो राखिरहेका छौँ। हामीले त्यो दबाब सिर्जना गरिरहेका छौँ। युवाहरूले अब नेटवर्किङ व्यवसाय गरिरहेका थियो, बिचमा अहिले नेटवर्किङ व्यवसाय पनि विवादमा रहिरहेको छ होइन। यो व्यवसाय गर्न चाहने युवाहरू पनि छन्। त्यसपछि यो बिचमा चाहिँ कारबाही पनि गरिएन, यो एकदम नेटवर्किङ बिजनेसलाई कारबाही पनि यसरी चाहिँ दायरामा गरिएन। तर यो व्यवसाय विश्वमा चाहिँ अलिक फेमस भयो, तर नेपालमा चाहिँ अवैधानिक भयो भनेर चाहिँ यसलाई चाहिँ अलि अगाडि सारिएको छ। के यो व्यवसाय अलि त उपयुक्त छैन र युवाहरूलाई अलि त स्वरोजगार बनाउनको लागि? यो खासमा के हो भन्दा यो अभ्यास बेला बेलामा भएका अभ्यासहरूले गर्दाखेरि यो समस्यामा देखिया हो। जस्तै युनिटी भन्ने हामी सुन्यौँ, तिनीहरूले गर्दाखेरि अब यसो रेकर्डिङ जस्तो कार्यक्रमहरू गर्ने नेटवर्क व्यवसाय हर्बलले पनि अलिकति त्यहाँका त्यसको जुन नियत के हो त भन्दाखेरि नियत अलिक समस्या देखियो कि नियतमा अलिक खोट देखियो। त्यसले गर्दाखेरि यसलाई अलिक व्यवस्थित गर्नुपर्छ, सुव्यवस्थित तरिकाले अगाडि गराउने हो भने नेटवर्कले पनि एउटा मान्छेलाई अलिकति युवाहरूलाई स्वरोजगार सिर्जना गर्न सक्छ। तर त्यसलाई के गर्नुपर्छ भने नियमन गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो। त्यो राज्यले एउटा किसिमको एउटा हेर्नु पऱ्यो। हेरिसकेपछि राज्यले हेऱ्यो भने एउटा नियमन गर्यो भने यो नेटवर्किङ बिजनेसमा होइन, मैले अध्ययन गरे अनुसार यो नेटवर्किङ बिजनेसमा विशेष गरी चाहिँ पढेका पनि होइन नपढेका पनि दुवै वर्गले पनि काम गर्न पाउँछ। अनि यसले कम्पाउन्ड रिजल्ट पनि दिन्छ र एउटा आम्दानीको स्रोत पनि तयार गर्छ होइन, एउटा चयन बनाउँछ र सबै वर्गले पनि एउटा बिजनेस गर्नु पायो, रोजगारी पायो, त्यो त्यही किसिमले गर्नु पायो। तर अन्य रोजगारीमा त्यस्तो कम्पाउन्ड रिजल्ट पनि आउँदैन र मतलब सोचे जस्तो प्रगति पनि गर्न सक्दैन। तर यसमा यदि उसले चाहिँ तार्किक छ र उसले बोल्न जानेको छ, उसले नेटवर्किङ गर्न जान्छ भने उसले अगाडि बढ्न सक्छ। त्यस्तो खालको वातावरण सिर्जना भने यो नेटवर्किङ बिजनेसमा सरकारले रोकटोक गर्यो भने पनि आरोप छ नेटवर्किङ व्यवसायले, त्यो पनि भनिरहेका छन्। यसको विषयमा के भन्न चाहन्छ? मैले अघि पनि भने खास नेटवर्किङ जुन बिजनेस हो यो राम्रो बिजनेस हो। मलाई के लाग्छ भन्दाखेरि राम्रो लाग्छ। तर विगतमा के भयो भन्दाखेरि जस्तो युनिटी लाइफ भयो अनि त्यसपछि हर्बो भयो, अब तिनीहरूको जुन एउटा नेटवर्किङ हामीले पुरानै हिस्ट्रीलाई हेरेर मात्रै भएन नि त, नयाँ गर्न चाहने पुरानोलाई पनि हेर्दै र अहिले मैले मैले पुरानोलाई हेरेर यस्तो भयो र यो गर्नु हुँदैन भन्ने मैले त्यो कुरा गरेन कि। मैले गर्न खोजेको कुरा के हो भन्दाखेरि पुरानो यस्तो समस्याहरू देखियो। आगामी दिनमा एउटा राज्यले नियमन गर्नु पऱ्यो, यसलाई राज्यले व्यवस्थित गर्नु पऱ्यो। एउटा कानुनी रूपमा के छ, यसको नियमन रूपमा के छ, यसले गर्न खोजेका के हो, यसको भविष्य के हो, सबै कुरा एउटा निर्धारण गरिसकेपछि त त्यसमा धेरैभन्दा धेरै युवाहरूलाई धेरैभन्दा नेटवर्कको रूपमा सरकार पक्षले यो फेरि लाइसेन्स फेरि वितरण गरेको रहेछ कोही नेटवर्किङ बिजनेसहरूलाई अब पहुँचको आधारमा। अनि यो यही विषयमा सोध्न चाहे तपाईँको, यो बिचौला प्रविधि हाम्रो नेतृत्व तहमा पनि हुनसक्छ अनि एकदम लिएर हामीले भन्न सक्छौँ अहिले व्यवसायदेखि लिएर हरेक तहमा बिचौला प्रविधि हाबी छ। यस्तो अवस्थामा स्वरोजगार बन्ने वातावरण हामीलाई गाह्रो छ। हाम्रो युवाहरूलाई म यसरी अगाडि बढौँ भन्ने हामीलाई गाह्रो छ। अहिले दर्शकबिन्दुहरूले पनि हेरिरहनु भएको छ, एकदम युवाहरूले पनि हेरिरहनु भएको छ यो हाम्रो मिडिया सागर खबरदाङबाट। सबैलाई प्रकाश पारिदिनुहोस् कि युवाहरूले अब अगाडि बढ्ने वातावरण कसरी सिर्जना हुनसक्छ,
होइन यो बिचौला प्रविधिमा कसरी अगाडि बढ्ने एउटैले च्याम्म पुरै लैदिन्छ, सामान मार्केटमा म बेच्न जाउँ भनेर एउटाले सबै होलसेलमा लगिदिन्छ। त्यसपछि कुनै व्यवसाय गरौँ भनेर आँटिरहेको हुन्छ, बिचौलाले अर्को बिचौलाले मेरो मान्छे भनेर राखिदिन्छ। त्यसपछि जो गर्न चाहने युवा हुन्छ त्यो त ब्याकुनी भयो, उसलाई अब स्पेस कसले दिने? त्यो भएन नि त। नेतृत्व तहबाट तपाईँले कसरी निहाल्नु भएको छ र यसलाई समाधानको लागि पहल कदम के हुन सक्छन्? अब हामी नेतृत्वमा युवा नेतृत्वमा रहँदै गर्दा हामीले भन्ने कुरा के हो भन्दाखेरि, जस्तो अहिले हामी अहिले सहारा खबरमा छौँ। सहारा खबर जति पनि हेर्नु भएको छ, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने, अहिले हामी युवा नेतृत्वहरूले हामीले के चाहन्छौँ भन्दाखेरि कुनै पनि ठाउँमा बिचौलिया नहोस्, एउटा स्वच्छ निष्पक्ष ढङ्गले कामहरू अगाडि बढोस् भन्ने हाम्रो चाहना हुन्छ। हामी युवाहरूले जहिले पनि हामी एउटा सरकार पक्षको भए पनि हामीले सरकारको खबरदारी गरिरहेका छौँ। सरकारले गरेका काम, हाम्रा राम्रा कामहरूको हामीले प्रचार गरिरहेका छौँ, नराम्रा कामहरूको हामीले दबाब सिर्जना गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। यो भएन, यो गर्नु पऱ्यो भन्ने गरिरहेका छौँ। र यसले गर्दा आगामी दिनमा के हुनु पऱ्यो भन्दाखेरि, जस्तो युवाहरू स्वरोजगार बन्न चाहन्छन्, बिजनेस गर्न चाहन्छन्, तिनीहरूलाई एउटा किसिमको छुट गर्नु पऱ्यो। राज्यले एउटा व्यवस्था, मैले अघि भनिरहेको थिएँ तपाईँको मिडियामा, मैले अघि भनिरहेको थिएँ, के भनेको थिएँ भन्दाखेरि एउटा सर्टिफिकेटको आधारमा लोन दिने कुरा छ नि त। राज्यले नीतिगत रूपमा पास गरे जस्तो देखिन्छ, तर तल कानुनको रूपमा छैन। यो किन हुन सकिरहेका छैन त? यो हुने बित्तिकै पनि धेरैभन्दा धेरै युवाहरू विदेश जान बाध्य हुने युवाहरू स्वदेशमै रोजगार सिर्जना गर्न सक्छन्, विभिन्न प्रकार पेसा व्यवसायहरू अपनाउन सक्छन्। पेसा व्यवसाय अपनायो भने एउटा ढङ्गले अगाडि बढ्छ, एउटा स्वरोजगारको बाटो एउटा अगाडि बढ्छ र एउटा शान्ति सुरक्षा सबै कुराहरूले पनि राम्रो हुने भएको हुनाले पनि त्यो कुरालाई हामीले एउटा राज्यले किन कानुनी रूपमा, किन एउटा प्रक्रियागत रूपमा अगाडि बढ्न सकिरहेको छैन भन्ने हामीले त्यो कुरा हो। र आगामी दिनमा पनि के भन्दा यस्ता किसिमको हरेक किसिमका कुराहरू, हरेक किसिमका सवालहरूलाई अलिकति कसरी व्यवस्थित गर्ने र सबै युवाहरूलाई एउटा सन्तुष्ट कसरी पार्न सक्ने। स्वदेशमै ठिक छ है, यो स्वदेशमै हामी देशमै बस्नु। सर, कुन पेसा चाहिँ अब युवाहरूले गर्दाखेरि उपयुक्त हुन्छ? अहिले त पेसाको विषयमा पनि अहिले त प्रकाश पार्दिनु। अब युवाहरूले अहिले धेरै पेसाहरू गर्न सक्छन्। जस्तो मैले के भन्छु भने, जस्तो युवाहरूसँग विभिन्न प्रकारका सिपहरू छन्, क्षमताहरू छन्, योग्यताहरू छन्, दक्षताहरू छन्। पर्यटन क्षेत्र पनि अहिले धराशायी परेको छ, सम्भावना मेन त्यसैमा थियो। र अहिले यो कोभिड-19ले गर्दाखेरि धेरै सम्भावना भएको जुन पर्यटन क्षेत्र हो, त्यो पर्यटन क्षेत्र अहिले पुरै बन्द भएको अवस्था छ। आन्तरिक पर्यटनले अब अहिले सम्भावना छैन, बाह्य पर्यटनले नभएकी त आन्तरिक पर्यटन केही छैन। अब देश जिल्लाहरू पुरै बन्द भएको अवस्था छ। त्यसले गर्दा पर्यटन व्यवसायदेखि लिएर पनि धेरैभन्दा धेरै युवाहरूलाई त्यो पर्यटनमा हामीले समावेश गर्न सक्छौँ। अहिले कृषिमा अहिले खास गरेर अलिकति नीति, अब राज्यले नीतिहरू बनाएको छ। अब कृषिमा अलि धेरैभन्दा धेरै युवाहरूलाई कृषिमा जस्तो विभिन्न प्रकारका व्यवसाय गर्ने, कुखुरा पालनदेखि लिएर अब अन्य धेरै तरकारी खेतीहरू हुन्छ नि, बेमौसमी प्रकारका फलफुलहरू खेतीहरू हुन्छ, र अन्य नयाँ किसिमका प्रविधिहरू आइरहेको छ अहिले कृषिमा। त्यो प्रविधिलाई कसरी किन प्रयोग नगर्ने त युवाहरूले भन्ने त्यो एउटा मुख्य प्रश्न हो, मुख्य सवाल हो। त्यो कृषिमा गर्न सकिन्छ। शिक्षा सम्बन्धी पनि धेरै किसिमका कामहरू गर्न सकिन्छ। एउटा स्वास्थ्य सम्बन्धीका किसिमका कुराहरू छन्। अब कहाँ के किसिमको क्षमताहरू छ युवाहरूसँग, त्यो दक्षताहरू छ, त्यो ढङ्गले एउटा कामहरू गर्न सकिन्छ। त्यो काम गर्ने वातावरण के गर्नुपर्छ? सरकारले बनाइदिनुपर्छ। सरकारले एउटा काम गर्ने, जस्तो युवाहरूले काम गरिसकेपछि एउटा वातावरणमा कुनै पनि समस्या बिचौलिया नहोस्, कुनै पनि अप्ठ्यारो नपरोस्, एउटा लगानी गरिसकेपछि त्यो लगानीको प्रतिफल निस्किने एउटा वातावरण बनोस्, एउटा शान्ति सुरक्षाको पनि व्यवस्था होस् भन्ने हामीले सोच्ने कुरा के हो? त्यो सम्बन्धित निकायमा हामीले दबाब दिने कुरा हो। यो हामीले खबरदारी गर्ने कुरा र त्यसलाई कानुनमा एउटा नियमन गर्ने कुरा, कानुनमा एउटा ल्याइसकेपछि त्यो ढङ्गले सबै धेरै युवाहरूलाई त्यो ठाउँमा सेट गर्न सकिने जस्तो मलाई लाग्छ। अनि अर्को विषय सोध्न चाहेँ मैले, जस्तो युवाहरू अहिले चाहिँ हाम्रो काम गर्न चाहन्छन् र व्यवसाय पनि गरिरहनु भएको छ, नयाँ व्यवसाय गर्नुहोस्। कतिपयले नाउ व्यवसाय पनि आँट्नु भएको छ, कतिले चाहिँ होटल खोजिरहनु भएको छ, कसैले किराना सेम व्यवसाय अप्नाइरहनु भएको छ, अनि कतिले चाहिँ व्यवसाय गरिरहनु भएको छ, जो पुरानो व्यवसाय गर्नु भएको छ, ऋण लिएर गरिरहनु भएको छ। उहाँहरूलाई ऋण दिने वातावरण सिर्जना भएको छैन अहिलेको अवस्थामा नयाँ व्यवसायहरूले। भनेपछि पुरानो व्यवसायले जो किस्ता तिर्ने अलिक गाह्रो छ, पनि व्यवसाय चलिरहेको अवस्था छैन, र 1 वर्षसम्म मिना भनेर सरकारी तौरबाट त्यसरी वातावरण मिलाइयो, तर ब्याङ्कहरूले त्यो अवस्था, वित्तीय संस्थाहरूले त्यो गरेको अवस्था छैन। र यस्तो विशेष गरी समस्याको विषय रहेको छ। जो नयाँ व्यवसाय गरिरहेका छन्, नाउ पेसा, होटल व्यवसाय, किराना पसलद्वारा यावत कृषि व्यवसाय पनि गरिरहेको अवस्था छ, र उनीहरूलाई पनि सस्टेन हुन गाह्रो छ। भर्खर लोन लिएको अवस्था पनि, र किस्ता कसरी चुकाउँ भन्ने अवस्था पनि छ, धौधौ अवस्था छ। भने पुराना व्यवसाय गरिरहेका जो हुनुहुन्छ उहाँलाई पनि किस्ता बुझाउन धौ भइरहेको छ।
अनि त्यसै बेला सरकारले अब 1 वर्षमा केही गर्नु पर्दैन, किस्ता तिर्नु पर्दैन, मिना गरियो भनेर विभिन्न प्रान्तहरू बिच पनि प्रतिस्पर्धा भयो बिचमा, र 1 वर्षलाई अब ढुक्क भनेर व्यवसायहरू पनि त्यही किसिमले भयो। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूले किस्ता बुझ्नलाई फेरि आतुर गरे। अनि यस्तो अवस्थामा काम गरिरहेका जो हुनुहुन्छ व्यवसायहरू र अलि नयाँ गरिरहेका युवाहरू हुनुहुन्छ, व्यवसाय गरिरहेका युवाहरू, उहाँहरूलाई सस्टेन हुनको लागि के कस्ता योजनाहरू कडा रूपमा ल्याउन सकिन्छ हाम्रो नेतृत्व तहबाट? खासमा यो अहिले समस्या भनेको यो युवाहरूलाई अलिक स्वरोजगारमा कसरी सृजना गर्ने र कसरी स्थापित गर्ने भन्ने नै हो खास गरेर, होइन। त्यति बेला के छ भन्दाखेरि विभिन्न प्रकारका समस्याहरू छन्। मैले अघि पनि भने कोभिड-19ले गर्दाखेरि जुन रूपमा काम हुनुपर्थ्यो, जुन रूपमा व्यवसाय एउटा हुनुपर्थ्यो, त्यो भइरहेको अवस्था छैन। विभिन्न प्रकारका चुनौती छन्, विभिन्न प्रकारका बाधा व्यवधानहरू खडा भइरहेका छन्, होइन। सो एउटा स्वतः स्फूर्त रूपले मान्छे बाहिर निस्किन सकिरहेको छैन। कहीँ न कहीँ एउटा सङ्क्रमण के हुने हो, कस्तो हुने हो, कतै के हुने हो कि कोरोनाको एउटा छटपटाट अवस्था छ। त्यसले गर्दा पनि आगामी दिनमा एउटा राज्यले के सोच्नुपर्छ भने, सरकारले के सोच्नुपर्छ भनेपछि जति पनि एउटा व्यवसायमा लागेका युवाहरू छन् उनीहरूलाई कसरी प्रोत्साहन गर्ने कुराहरू त छँदैछ नै। एउटा रोजगारमै रहिराख्नको लागि एउटा प्रोत्साहन गर्ने एउटा किसिमका सेवा सुविधाहरू दिएर हुन्छ कि विभिन्न प्रकार अनुदानका कुराहरू छन्। त्यो अनुदानहरूमा पनि अब एउटा किसिमको बिचौलियाहरू हाबी भइरहेका छन्। अब काम नगरेरै एउटा अनुदान लिने, 1-2 वर्षमै त्यो तहस नहस गर्ने व्यवसाय, त्यसलाई कसरी नियमन गर्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा पनि सरकारले सोच्नु पर्यो। अर्को कुरा, काम गर्दै गरेका युवाहरू, अलिअलि अध्ययन गरेका युवाहरू काम गरिरहेका छन्, सिपमा लागिरहेका छन्, सिपमूलक काममा, रोजगारीमा एउटा लागिरहेका छन् भने तिनीहरूलाई व्यवसायमा कसरी व्यवसायमूलक कसरी एउटा नाफामूलक गराउन सकिन्छ, कसरी त्यसलाई टिकाइराख्न सकिन्छ, दीर्घकालीन रूपमा टिकाइराख्न सकिन्छ भन्ने सन्दर्भमा पनि त्यो राज्यले सरकारले सोध्नुपर्छ। अर्को कुरा, जस्तो अहिले कोभिड-19को अवस्थामा अब सरकारले के गर्यो भन्दाखेरि जस्तो अब यो ऋणको विषयमा, लोनको विषयमा अलिकति केही छुट गर्ने भनेर भन्यो, तर एउटा राष्ट्र ब्याङ्कले अलिकति परिवर्तन गर्न सकिरहेको अवस्था छैन। अब अहिले तलसम्म हेर्दाखेरि त अब समयमा किस्ता बुझाएन भने अब ब्याङ्कले गाली के गर्ने, कस्तो गर्ने, अब कतिपय त समस्या देखिया परेको छ। एउटा आत्महत्या गरिरहेको अहिले हेर्नुहुन्छ भनेपछि यो पिरियडमा असाध्यै धेरै आत्महत्याको खबरहरू हामीले पाइरहेका छौँ। अब त्यो विभिन्न प्रकारका प्रेसरहरूले गर्दाखेरि एउटा आर्थिक प्रेसर छ मान्छेलाई। अब लगानी ल्याछ, एउटा ब्याङ्कबाट लोन ल्याछ, काम गर्न सकेका छैन, काम गर्ने वातावरण छैन यो कोरोनाले गर्दाखेरि। अब त्यसलाई कसरी, त्यो लगानीलाई कसरी सरकारले के ढङ्गले त्यो गर्ने त भन्ने कुरा त्यो ठाउँमा पनि सोच्नु पर्यो। त्यो मान्छे किन आत्महत्या गर्न बाध्य भइरहेको छ त भन्ने कुरा राज्यले त्यो सोच्नुपर्ने एउटा गम्भीर विषय छ। हामीले एउटा युवा नेतृत्वमा हुँदै गर्दाखेरि, हामी एउटा युवा पुस्ताको एउटा नेतृत्व गर्दै गर्दाखेरि हामीले सोच्ने विषय त्यो हो। हामी त्यो विषयमा लागिरहेको छौँ। छिमेकी मुलुकमा यसरी अनुदान दिइरहेछ, युवा बेरोजगार भत्तादेखि लिएर त्यसपछि रासन भत्तादेखि लिएर हरेक कुरामा छिमेकी भारतले पनि दिइरहेको छ। त्यसपछि युएसएको कुरा गरौँ, अन्य मुलुकहरूले यसरी भत्ताहरू दिइरहेको छ, बेरोजगार भत्तादेखि लिएर हरेक कुरामा प्रोत्साहन दिइरहेको छ युवाहरूलाई। तर हाम्रो देशमा त्यस्तो किसिमको माहौल बनिरहेको छैन। के हो जस्तो लाग्छ? समस्या धेरै छन्। समस्याहरू हुँदाहुँदै पनि अब अलिकति सरकारले गर्न नसकेको कुरा पनि अब हामीले त्यो बुझिरहेका छौँ। किन गर्न सकिरहेका छैन भन्दाखेरि अब हामी सरकार पक्षकै एउटा नेतृत्वको मान्छे हौँ, हामीलाई भन्न कुनै अप्ठ्यारो छैन। अहिले सरकार आफ्नै अब पार्टीभित्रको एउटा आन्तरिक विचारले गर्दाखेरि त्यहाँ अलिकति समस्याग्रस्त छ। अब त्यो नमिल्दासम्म तलसम्म काम कर्तव्यहरू, कारबाहीहरू अलि एउटा स्पिडली एउटा जुन ढङ्गबाट हुनुपर्थ्यो, एउटा सन्तुलित रूपमा अगाडि बढ्नु पर्थ्यो, त्यो बढ्न नसकिरहेको अवस्था हो। तर अब सबै एउटा जनताको चाहना एउटा समृद्धि, एउटा स्थायी सरकार भन्ने हो। अब अहिले स्थायी सरकार 5 वर्षको लागि एउटा म्यान्डेट दिइसकेको अवस्थामा पनि एउटा धेरै प्रकारका कामहरू गर्न नसक्ने अवस्था हो भनेपछि पछि फेरि एउटा सरकारकै विकल्प खोज्नुपर्ने जस्तो पनि एउटा जनताले गर्न सक्छन्। त्यो हामी एउटा युवा नेतृत्वमा हुँदै गर्दा हामीले खबरदार गर्ने कुरा विषय हो, हामीले राख्नुपर्ने विषय हो। हामीले सरकारले गरेका अहिले धेरै कामहरू, राम्रा कामहरू छन्, ती कामहरू हामीले प्रचार गरिरहेका छौँ। अब नराम्रा कामहरू, खराब कामहरू हामीले विरोध गरिरहेका छौँ। त्यो कामहरू किन गर्ने त? एउटा राम्रो कामहरू जसरी पनि एउटा स्वरोजगारको विषयलाई, एउटा युवाहरूको एउटालाई अब जस्तो अहिले धेरै प्रकारका अनुदानका विषयहरू छन्, धेरै प्रकारका कार्यक्रमहरूको विषय छन् कृषिमा पनि। अब त्यो सम्बन्धित निकायमा पुग्न सकिरहेका छन्, सम्बन्धित ठाउँमा पुग्न सकिरहेका छैन। त्यो भित्रका जुन एउटा टिम छ, भित्रैको एउटा ठाउँ छ, त्यहाँ पुरै चङ्गुल छ कि एउटा बिचुलियाको चङ्गुल छ। बिचुलियाको चङ्गुलमा फसिरहेको अवस्थाले गर्दाखेरि तलसम्म आउन सकिरहेका छैन। त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी नियमन गर्ने भन्ने किसिमले राज्यले एउटा नियमन गर्नुपर्छ र हामी त्यो ठाउँमा, हामी युवा नेतृत्वहरूले पनि त्यो ठाउँमा हामीले हस्तक्षेप गर्न सक्छौँ।
हामी हस्तक्षेप गर्ने हामीलाई एउटा वातावरण बनाइयोस् भने, राज्यले बनाइदिने हो भने हामी त्यो हस्तक्षेप गर्न सक्छौँ। कहाँ कहाँ कालोबजारी भइरहेका छ, कहाँ कहाँ समस्याहरू देखा परेका छ, कहाँ कहाँ बिचौलियाहरू छलफलाइरहेका छ, त्यो सबै हामीले पत्ता लगाउन सक्छौँ। हामीलाई यदि कुनै पनि त्यो ठाउँमा हस्तक्षेप नगर्ने सरकारले एउटा किसिमको एउटा वातावरण बनाइदिने हो भने, एउटा सहज वातावरण बनाइदिने हो भने हामी त्यो पत्ता लगाउन सक्छौँ र पत्ता ठाउँका ठाउँ हामी कारबाही गर्न सक्छौँ। कारबाही गरिसकेपछि एउटा ढङ्गले, नयाँ ढङ्गले एउटा देशमा एउटा स्थायित्व कुराहरू छ, एउटा देशलाई, सरकारलाई सफल बनाउने कुरा छ, देशलाई आत्मनिर्भर बनाउने कुरा छ, एउटा रोजगारी सृजना गर्ने कुरा छ। सबै कुराहरूलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउन सक्यो। यो बिचमा तपाईँलाई सुन्छ है मैले एउटा सरकारमा चिजित हुन्छन् भन्ने मलाई लाग्छ। तपाईँलाई मैले यही बिचमा सोध्न चाहेँ पूर्व स्वास्थ्य मन्त्री अनि अहिले हाल सांसद हुनुहुन्छ अनि गगन थापाज्यूले भन्नुभएको थियो कि सबैलाई मैले प्रधानमन्त्री भएपछि रोजगारी सिर्जना गर्ने थिएँ भनेर उहाँले त्यो भन्नुभएको थियो होइन। अब तपाईँहरू सरकारमा तपाईँ पनि अब नेतृत्व तहमा गएपछि त्यही भन्नु नि, त्यसपछि उहाँ पनि त्यो गएपछि नेतृत्व तहमा गएपछि म त्यो गर्ने थिएँ भनेर भन्ने। तर चाहिँ सबैले कल्पना मात्र देखाउने, तर आवश्यकताको जाँच कसैले पनि गरेन। युवाहरूको आवश्यकता जो रोजगारी खोजिरहेछन् त्यो ठेट कुरामा गएकै छैन। कतिसम्म हामीले कल्पना मात्रै रहने, कति समयसम्म हामी सपना मात्रै रहने हामीले रोजगारी पाउने भनेर। हो, तपाईँले उठान गरेको कुरा एकदम राम्रो कुरा हो। अब सबैले अहिले के गर्छन् भनेपछि यो कुर्सी यस्तो हुँदो रहेछ कि भन्नुहुन्छ भनेपछि यो प्रधानमन्त्रीको कुर्सी गाई जात्रा माहौल पनि अहिले गाई जात्रा माहौल पनि छ। अब त्यो कुराहरूले पनि भन्ने कुराहरू छँदैछ। अब यो प्रधानमन्त्रीको कुर्सी यस्तो हुँदो रहेछ कि फेरि अब एउटा कार्यकारी त हो, तर पनि विभिन्न प्रकारका बाधा व्यवधानहरू पनि छन्। फेरि अब जसले म यस्तो गर्थेँ भन्ने भनिराखेका हुन्छ, एउटा सडकमा कराइराखेका हुन्छ, उसैले त्यसलाई त्यो नयाँ कार्यक्रमहरू सरकारले ल्याउन खोजिरहेका कार्यक्रमहरूलाई प्रतिपक्ष हुने बित्तिकै त्यसलाई असफल बनाउने खेलमा लागिरहेका हुन्छ। त्यसले गर्दा पनि त्यस्तो किसिमको समस्याहरू हुन्। तर पनि अब समस्या छन् भन्दैमा पछाडि फर्किने हो भने त समस्या कहिले पनि समाधान हुँदैन। अगाडि बढ्ने हो, सानातिना समस्या हुन्छन्, त्यो समस्याहरूलाई हल गर्दै जाने हो। हल गर्दै जाँदाखेरि एउटा ढङ्गले अगाडि बढ्ने हो भने जस्तो अहिले युवा स्वरोजगार भनेको छ, धेरै प्रकारका कार्यक्रमहरू छन्। तर युवा स्वरोजगार भन्छ एउटा अब युवा हामीले युवा दिवस मनाउँछौँ, राष्ट्रिय युवा दिवस अन्तर्राष्ट्रिय युवा दिवस मनाउँछौँ। त्यो मनाउँदै गर्दाखेरि अब स्थानीय तहहरूले, अब स्थानीय निकायहरूले पनि अब त्यो किसिमको एउटा युवाहरूलाई एउटा त्यो बजेट छुट्याइदिनु पर्ने, त्यो पनि छुट्याइराखेको अवस्था छैन। कता कता के हुन्छ, युवा 2-4 जना युवाहरूलाई बटुल्यो, वास्तविक समस्यामा परेका युवाहरू, केही गर्न खोजिरहेका युवाहरूलाई त्यहाँ स्थान दिइन्न। त्यही त अघि पनि भनेको कुरा के हो भन्दाखेरि यो बिचौलियाले गर्दाखेरि यो समस्या धेरैभन्दा धेरै अब ठुलो सबै नेता भइसकेपछि त्यो पनि समस्या होला एउटा। अर्को कुरा समस्यालाई कसरी हल गर्ने भन्ने विषयमा पनि अब तलदेखि माथिसम्म सबैले एउटा किसिमको समान किसिमको धारणा राख्यो भने साझा धारणा राख्ने बित्तिकै त फेरि के हुन्छ भन्दाखेरि यो सानो कुरा हल गर्न कुरा ठुलो कुरा छैन कि। सबैले सोच्यौँ, सबैले साझा किसिमको समान किसिमको धारणा राख्यौँ भने यो समस्यालाई सजिलैसँग हल गर्न सक्छौँ। अब युवाहरू अब अगाडि बढ्नको लागि अब बिजुली नै बन्नुपर्ने स्थिति देखियो। सिधा रूपमा त अगाडि बढ्न सकेन, कुनै पार्टीमा आबद्ध हुनु पर्यो, त्यो मान्छे मात्रै अगाडि बढ्न सक्यो र बाँकी सबै चाहिँ बाइस हुने भयो नि त। त्यस्तो खास गरेर म एउटा युवा नेतृत्वमा रहँदै गर्दा मैले भन्ने कुरा मैले त्यो कहिले पनि भन्दैन। जोसुकै युवाहरू होस्, जुनसुकै लेभलको युवाहरू होस्, जुनसुकै आस्था विचारको कुराहरू होला, एक ठाउँमा हुन्छ। युवाहरूको आस्था विचार एउटा समग्रतामा विचार एउटा हुन्छ, आस्था एउटा हुन्छ। तर एउटा नयाँ काम, एउटा कामको सिर्जनाको कुराहरू, रोजगारीको कुरामा त सबै युवाहरू एक ठाउँमा आउन सक्छ नि त। जस्तो यो ठाउँमा हामीलाई, जस्तो यो शान्तिनगरमा के आवश्यकता छ त? शान्तिनगरका युवाहरूलाई कसरी एकीकृत गर्ने र कसरी सङ्गठित गरेर यहाँका एउटा नयाँ किसिमको कार्यक्रमहरू कसरी गर्ने, नयाँ किसिमको कार्यक्रमहरूमा युवाहरूलाई कसरी त्यहाँ लैजाने भन्ने सन्दर्भमा हामी सब एक ठाउँमा आउनु पऱ्यो नि त। हामीले कुनै पनि पूर्वाग्रह राख्नु भएन, मलाई त्यो लाग्छ कि। र मैले कुनै पनि युवालाई यो पार्टीको ऊ पार्टीको, यो विचारको ऊ विचारको भनेर मैले पूर्वाग्रह बायस राख्ने कुरा मैले अहिलेसम्म पनि गरेको छैन र आगामी दिनमा पनि गर्दैन। र एउटा ढङ्गले सदैव के हुन्छ भन्दाखेरि सकारात्मक किसिमको कुराहरू र युवाहरूलाई कसरी सबैभन्दा धेरै एउटा अवसर दिन सकिन्छ, एउटा सम्मानको रूपमा अगाडि कसरी बढाउन सकिन्छ, विभिन्न ठाउँका अवसर। त्यस्ता युवाहरूलाई के भन्नु विशेष त अब त्यस्तो जुन परिपाटी छ त्यो गर्न हुँदैन भन्ने जस्तो मलाई लाग्छ होइन। त्यो बायस राख्ने कुराहरू, पूर्वाग्रह राख्ने कुरा त्यो ठिक छैन। त्यसले कहिले पनि देशलाई अगाडि बढाउँदैन, आफ्नो गाउँ समाजलाई अगाडि बढाउँदैन। एउटा गाउँ समाज अगाडि बढाउने कुरा, देशलाई अगाडि बढाउने भन्ने कुरा त के भन्छ, साझा धारणाले गर्दाखेरि कुरा हो। एउटा साझा धारणा हुन्छ, समान धारणा, एउटा
विचार हुन्छ, आस्था हुन्छ, एउटा चुनाव हुन्छ। चुनाव प्रणालीमा जाँदै गर्दाखेरि विचार आस्था हुन्छ, त्यसको एउटा चुनाव भोट हाल्ने कुराहरू हो, त्यो हुँदै गर्छ, त्यो त भइराखेको छ। तर पनि सामाजिक कामहरूमा, सामाजिक विकास निर्माणका कामहरू, हरेक किसिमका गतिविधिहरूमा त सबै युवाहरू एक ठाउँ आयो भने मात्रै देश समृद्धिमा अगाडि बढ्न सक्छ, देशलाई स्थायित्वमा अगाडि बढ्न सक्छ भन्ने मलाई त्यो लाग्छ। र आगामी दिनमा पनि त्यही किसिमले सबैले सोच राख्यो भने, त्यही किसिमको सबैले विचार राख्यो भने, सबै युवाहरू अगाडि बढ्यो भने मै खण्डमा नै देश अगाडि बढ्ने हो। अहिलेका युवाहरू भविष्यका कर्णधार हुन्, भोलिका देशका साझेदार हुन्, राष्ट्र निर्माता हुन्। त्यसले गर्दा पनि युवाहरूलाई अहिले कसरी सक्रिय बनाउने, कसरी एउटा प्रोत्साहित बनाउने, उत्प्रेरित बनाउने भन्ने ढङ्गले नै त्यो कुरा सोच्नुपर्छ। त्यो कुराहरू विचार राखेर त्यो विचारहरूलाई अगाडि बढायो खण्डमा आगामी दिनमा हामीले धेरैभन्दा धेरै नयाँ काम गर्न सकिने, नयाँपन दिन सकिने, एउटा समाजमा जुन किसिमको एउटा बिग्रिरहेको समाज छ त्यसलाई कसरी चेतना फैलाउने, कसरी एउटा जनचेतना ढङ्गले समाजलाई व्यवस्थित बनाउने, समाजलाई एउटा समृद्ध बनाउने, एउटा समाजलाई राम्रो बनाउने, हराभरा बनाउने, त्यो ढङ्गमा गर्ने खेल्ने भूमिका भनेको फेरि युवाहरूको नै हो, महत्त्वपूर्ण भूमिका खेल्छन्। अहिलेका युवाहरूलाई हामीले जसरी राम्रो बनाउन सक्यौँ, एउटा राम्रो बाटोमा लैजान सक्यौँ भने आगामी दिनमा त्यो एउटा त्यसको भविष्य सुन्दर हुन्छ। एउटा भविष्य सुन्दर हुनेदेखि लिएर एउटा परिवारको, एउटा समाजको, एउटा राष्ट्रको नै एउटा सपना साकार हुने कुरा भएको हुनाले पनि त्यो कुरा हामीले सोध्नुपर्छ जस्तो मलाई लाग्छ। भोलि नेतृत्व तहमा पुगिसकेपछि तपाईँले के गर्ने सोच लिनुभएको छ? भोलि जब तपाईँलाई आफै लिडरसिप मन्त्रीमण्डलमा जानु पर्ला, भोलि चाहिँ त्यो एकदम सरकार पक्षमै जानु पर्ला, सरकारमै जानु पर्ला तपाईँ, होइन? त्यसपछि तपाईँले के योजना बनाउनु भएको छ भोलिको लागि? अब खास गरेर मैले अहिले भन्दा राज खरालबाट के आश गर्न सकिन्छ नयाँ पिँढी? अहिले मैले धेरै यो गर्छु ऊ गर्छु भन्दा पनि मैले के भन्छु भनेपछि म केही न केही नयाँपन दिन्छु, केही न केही एउटा समान धारणाको विकास गर्छु, सबैलाई एउटा साझा धारणाको विकास गर्छु र एउटा सबैलाई एउटा साझा एउटा अवसरमा म केन्द्रित गर्छु। म यो गर्छु ऊ गर्छु भन्दा पनि त्यो परिस्थितिमा कस्तो परिस्थिति हुन्छ, त्यो परिस्थिति अनुसारलाई कसरी सहज बनाउने र सहज बनाएर सबैलाई एउटा आशा भरोसाको केन्द्रको रूपमा मलाई आफ्नोलाई कसरी स्थापित गर्न सकिन्छ र आफूले त्यो ठाउँमा गर्नुपर्ने किसिमका भूमिकाहरू कहाँ कमी भयो, कहाँ धेरै भयो भन्नुभन्दा पनि सबैलाई समान किसिमको कामहरू गर्नेदेखि लिएर कुन ठाउँमा केसको आवश्यकता छ, कुन ठाउँमा कस्तो किसिमको कामको आवश्यकता छ, रोजगारी सृजनाको आवश्यकताहरू छ, कुन ठाउँमा कस्ता किसिमका रोजगारी सृजना गर्नुपर्छ, कुन ठाउँमा कस्तो किसिमको काम गर्दाखेरि त्यसलाई त्यहाँ फाइदा हुन्छ भन्ने त्यो सबै कुराहरू अध्ययन गरेर सबै कुराहरूको एउटा विस्तृत एउटा योजना बनाएर एउटा खाका तयार गरेर मात्रै म त्यो ठाउँमा पुगिसकेपछि त्यो कामहरू गऱ्यौँ भने केही न केही मैले गर्न खोजेको कुरा, मैले दिन खोजेको कुरा नयाँपन, मैले सोचेको एउटा भविष्य, एउटा राष्ट्रको समृद्धि, एउटा गाउँ समाजको एउटा समृद्धिको परिकल्पना त्यहाँबाट मात्रै पुरा हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसै मलाई खास कुरा सोध्नु लाग्यो, विशेष चाहिँ तपाईँको मेन भिजन यो हुनसक्छ, युवाहरूलाई म यो गर्न सक्छु भनेर तपाईँको एउटा मेन थ्रेड लाइन हुन्छ नि, त्यो खास गरेर मेरो त्यो मेन कुरा के हुन जान्छ भन्दाखेरि युवाहरूलाई कसरी रोजगारी गराउने, युवाहरूलाई कसरी एउटा सही बाटोमा लैजाने र सबै युवाहरूलाई आफ्नो सिप क्षमता र योग्यता दक्षता अनुसारको विविध ठाउँमा कसरी रोजगारमा सिर्जना गर्न सकिन्छ। एउटा खाडी मुलुकमा जाने अहिले त कोरोनाको महामारी छ, अहिले सबै कुरा रोकिया छ। खाडी मुलुकमा जाँदै हामी इन्टरनेसनल एयरपोर्टमा पुग्दै गर्दाखेरि त्यहाँका युवाहरू हजारौँ लाखौँ युवाहरू विदेशी बाध्य भइरहेका छन्। तिनीहरूलाई स्वदेशमै कसरी रोक्न सकिन्छ त भन्ने मेरो एउटा प्रमुख त्यो विषय, प्रमुख चासो, एउटा लक्ष्य त्यो हुनेछ। र यहाँका जस्तो अहिले पनि हामी नाम सुनिरहेका छौँ, धेरै पुराना फ्याक्ट्रीहरू छन्, पुराना त्यसका उद्योगहरू छन्, बन्द भएको छन्। ती उद्योगहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ, कसरी सञ्चालन गर्ने बित्तिकै त्यहाँ धेरैभन्दा धेरै लाखौँ हजारौँ युवाहरूलाई त्यहाँ सेट गर्न सकिने ठाउँ छ। त्यसले गर्दा पनि त्यो कुराहरूलाई सोचेर अलिकति त्यो नयाँपन दिने बित्तिकै अलिकति केही रोजगारी सृजना गर्ने बित्तिकै युवाहरू कमसेकम स्वदेशमै बसेर आफ्नै घर ठाउँमा गाउँठाउँमा बसेर आफ्नै गाउँठाउँलाई समाजलाई एउटा परिष्कृत गर्दै एउटा विकास गर्दै एउटा चेतना दिँदै र आफ्नो काम कर्तव्यहरू अगाडि बढाउन पाउन् भन्ने मेरो एउटा शुभेच्छा, मेरो सङ्कल्प र मेरो एउटा उद्देश्य रहेको छ। अमेरिका, चाइना जस्ता, जापान जस्ता मुलुकहरूमा उद्योगबाट नै देशहरू सम्पन्न छन् ती देशहरू, तर हाम्रो देशमा उद्योगहरू धन्दाहरू कम भइरहेको अवस्था छ र त्यो व्यावसायिक रूपमा सुरक्षा छैन र कम्पनी खोल्न पनि घाटा छ भनेर नै प्रत्येक युवाहरूले त्यो सोचदेखि टाढिएका छन् र बाहिर जानुपर्ने अवस्था छ। यस्तो स्थितिमा फेरि उद्योगबाट फेरि समाधानको विकल्प कसरी खोज्न सकिन्छ? मान्छे सोच्ने चाहना राख्ने हो भने अचम्म भन्ने कुरा एउटा के दबाब सिर्जना हुन्छ, पार्टीगत रूपमा फेरि धन्दा दिनु पर्यो भन्ने हुन्छ।
हुन्छ, समस्याहरू छन्, समस्याहरू नभएका होइनन् होइन, तर पनि के हो त भन्दाखेरि असम भन्ने कुरा केही छैन कि। एउटा मान्छेले सोच्यो भने असम भन्ने कुरा केही छैन, सबै सम्मानहरूको खेल हुन्। सम्मानहरू जस्तो अब पार्टीभित्र दबाब हुन्छन्, समस्याहरू हुन्छन्, तर पनि कमसेकम नयाँ काम गरिसके सबै ठाउँ सबै युवाहरूलाई एक ठाउँमा ल्याइसकेपछि जुनसुकै किसिमका समस्याहरू जुनसुकै बाधा अवरोधलाई पनि हामीले पन्छाउन सक्छौँ, पञ्चाएर अगाडि बढ्न सक्छौँ र बन्द भएका उद्योगहरूलाई हामीले सञ्चालन गर्न सक्छौँ। नयाँ ढङ्गले राष्ट्रलाई एउटा नयाँ ढङ्गमा नयाँ बाटोमा सिर्जना गर्न सक्छौँ। जस्तो देशी अब विदेश छिमेकी मुलुकहरूसँग सम्बन्धको कुराहरू होला, त्यो कुराहरूलाई कसरी स्थापित गर्ने, कसरी राम्रो तरिकाले बनाउने। जस्तो चाइनै अब हाम्रै देशका दुईवटा देशका नजिकै कुरा गर्ने हो भने चाइना कति अगाडि बढिसक्यो, एउटा राष्ट्रमै सबभन्दा अगाडि बढिसक्यो। अब भारत त्यस्तै अगाडि बढिरहेको छ, नेपाल किन पछाडि परिरहेको छ त भन्दाखेरि यहाँका सोचहरू चिन्तनहरूलाई कसरी बदल्ने, सोच चिन्तनहरूलाई एउटा विकासमा कसरी रूपान्तरित गर्ने र सबै एउटा सृजनात्मक वातावरण कसरी बनाउने भन्ने सन्दर्भमा हामीले सोच्यौँ भने असम भन्ने कुरा केही छैन। एउटा पार्टीको नेता हुँदै गर्दा, पार्टीको एउटा नेतृत्वमा रहँदै गर्दा त्यहाँभित्र असम्भव हुन्छ भने पनि एउटा दबावहरू आउँछन् भने पनि त्यो दबावहरूलाई मोल्दै अगाडि बढ्दै जाने हो, जोखिम मोल्दै अगाडि बढ्दै जाने हो। नेतृत्व गर्ने भन्ने कुरा सानो चान्चुने विषय त होइन नि। नेतृत्व गर्ने भन्दा फलामको चिउरा चपाइभन्दा पनि जटिल छ नेतृत्व गर्ने भन्ने विषय, नेता बन्ने भन्ने विषय। त्यसले गर्दा हरेक किसिमका जोखिमहरूलाई हरेक ठाउँमा चुनौतीहरू आउँछन्, हरेक ठाउँमा समस्याहरू खडा हुन्छन्, ती समस्याहरूलाई झेल्दै जाने हो, अगाडि बढ्दै जाने। तपाईँलाई मैले यही विषयमा सोध्नु चाहेँ बिचमा चाहिँ, तपाईँलाई एउटा पर्सनल कुरा पनि सोध्नु चाहेँ। जस्तो बच्चादेखि लिएर अब वृद्धसम्मले जागिर मिलाइदिए भनेर बिचौला प्रविधिलाई अलि त प्रोत्साहन दिने किसिमले कतिको मान्छेहरू आउनु भएको छ तपाईँको अगाडि? अब रोजगारीको विषयमा त केन्द्रीय लेभलमा हुनुहुन्छ भनेर तपाईँको स्थान दिन्छ कि भीमराजले भनेर पुरै आउने मान्छेहरू पनि होलान्? नै आउँछन्। अब मान्छेहरू अब अलिकति आशा गर्ने भन्ने कुरा हुन्छ नै, स्वाभाविक कुरामा हो होइन। केही न केही रूपमा अलिकति अगाडि बढेको मान्छेसँग आशा गर्ने भन्ने कुरा स्वाभाविक म रूपमा लिन्छु। तर पनि अहिलेसम्म हेर्दै गर्दाखेरि अब धेरै ठाउँमा कता कता के सेट गर्न सकिन्छ, अब सेट गरिरहेको अवस्था पनि छ होइन। अब केही ठाउँमा भने जस्तो फेरि छैन। अहिलेको परिस्थिति पनि त्यस्तै खालको अहिले सङ्कटकालीन परिस्थिति छ कि। अब भन्ने बित्तिकै काम हुँदैन। एउटा सङ्कटकालीन परिस्थितिले गर्दाखेरि अब पहिला अलिकति कामहरू हुन्थ्यो, अहिले भनिरहेको ठाउँमा सबै ठाउँमा त्यो सबै किसिमले काम हुन्छ भन्ने पनि छैन। अब केही न केही कामहरू भइरहेका छन्। यसले तपाईँको राजनीतिक नेतृत्व पनि असर पार्ला? तपाईँले यो मिलाइदियो, यो गरिदियो भन्ने हुन्छ। अब स्वस्थ राजनीति गर्नको लागि त तपाईँलाई त बाधा पुग्नु नै त्यही त बिचौलियालाई त हामीले अन्त्य गर्नै पर्छ। बिचौलियालाई एउटा कालोबजारीहरूलाई अन्त्य गर्न सकेनौँ भने हामी स्वच्छ ढङ्गले अगाडि बढ्न सक्दैनौँ। एउटा हामीले जुन सोचेको सपना हो, जुन पुरानै राजनीति छ त्यही राजनीतिमा जुन सोचेको कल्पना हो, जुन सोचेको परिकल्पना हो, जुन सोचेको हामीले उद्देश्य हो, लक्ष्य हो, त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसले गर्दा आज ढिलो चाँडो जसरी भए पनि यो बिचौलिया, कालोबजारी, यो दलालगिरी हरेक किसिमका कर्तुतहरू छन्, तिनीहरूलाई कमसेकम पन्छाउँदै गएर एउटा स्वच्छ एउटा निष्पक्ष ढङ्गको मार्ग एउटा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले सोच्ने हो, युवाहरूले सोच्ने हो। आजका सचेत एउटा अलिकति केही न केही ज्ञान भएका, केही न केही सोच विचार भएका युवाहरूले सोच्ने विषय त्यो हो। त्यो विषय सोच्दै गर्दाखेरि अगाडि बढ्ने र त्यसलाई अब यो समस्याहरूभित्र खडा भएका अवरोधहरूलाई हटाउँदै जाने हो जस्तो मलाई लाग्छ। दर्शक किन हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ र यो लामो बहस थियो यो युवा नेतृत्वको विषयमा। त्यसपछि हाम्रो अहिले बिचौला प्रवृत्ति पनि हाबी भइरहेको छ अनि बेरोजगारीपन पनि हाबी भइरहेको छ। यसको समाधानको खाँचो छ र त्यसको लागि पनि हामीले यो लामो बहस गरेका हौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अन्तमा उहाँको मैले राय बुझ्न चाहन्छु। बिचमा अन्तमा के भन्न चाहन्छ उहाँलाई म सोध्न चाहेँ। धन्यवाद छ यो अब तपाईँहरूको सहारा खबर दाङलाई यहाँसम्म बोलाउनु भयो र अलिकति केही न केही युवाहरूको विषयमा मैले बुझेका, मैले जानेका केही कुरा राख्ने वातावरण मिलाउनु भएको म सबैभन्दा यो परिवार तपाईँहरूको टिमलाई हार्दिक धन्यवाद दिन्छु र एउटा शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आगामी दिनमा सबैभन्दा धेरै मान्छेहरूले यो सहारा खबरलाई हेरुन् र यसले खेलेका भूमिकाहरू, यसले त्यो ठाउँमा लिएका। अन्तमा म के भन्न चाहन्छु भनेपछि अब अहिलेसम्मका सबैभन्दा पहिला कुरा के हो भन्दाखेरि युवाहरूमा अलिक सोच्नु हुनुपर्छ। केही न केही स्वदेशमै गर्छु भन्ने कुरा सोच्नुपर्छ युवाहरूले पनि होइन। कमसेकम पढाइमा एउटा लेभलमा पुगिरहेका युवाहरू छन्। एउटा कुलतहरू विभिन्न किसिमका दुर्व्यसनहरूमा फस्नु हुँदैन। एउटा कमसेकम एउटा आफू फस्ने बित्तिकै एउटा अहिले सपना अब कलिलो उमेर हुन्छ,
यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि भन्ने त सोचहरू धेरै प्रकारका सोचहरू आउँछन्, नेगेटिभ सोच पनि आउँछन्, पोजिटिभ सोच पनि आउँछन्। कमसेकम युवाहरूले के सोच्नुपर्छ भन्दा पोजिटिभ सोच सोचेर मैले यस्तो गर्नु छ, मेरो एउटा सपना छ, परिवारको सपना छ, एउटा समाजको सपना छ, यो सपना मैले देखेको छु, त्यो सपनालाई मैले अगाडि बढ्नको लागि मैले यस्तो नयाँ नयाँ कामहरू, राम्रो कामहरू गर्नुपर्छ, पोजिटिभ क्रियाकलापमा सदैव अगाडि बढ्ने, एउटा सृजनात्मक किसिमका क्रियाकलापहरू अगाडि बढ्ने सोच्नुपर्छ र त्यो सोच्ने बित्तिकै त्यसको एउटा भविष्य उज्जवल छ र राज्यले गर्ने कुराहरू, युवाहरूलाई गर्ने कुराहरू सदैव गरिरहेका हुन्छ, तलमाथि हुन्छ, नपुग्या हुन्छ, अपुगर हुन्छ र त्यसलाई पनि एउटा ढङ्गले पुगाउने, एउटा ढङ्गले राज्यले एउटा युवाहरूलाई हेर्ने दृष्टिकोण सदैव सकारात्मक ढङ्गले राख्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।